राख्न सक्छ सरकारले लिन सक्छ सोधपुछ गर्न सक्छ दोस्रोको जन कानुन संविधान सम्मत राजनीतिक प्रतिशोध राखेर रा, कसैलाई पनि कारवाही गर्न मिल्दैन अनुसन्धान निष्पक्ष हुनुपर्छ अनुसन्धानमा राजनीतिक प्रतिशोध सान्धन पाइँदैन रविजीले मलाई के के भनेर गाली गर्नु बाह्र भाइ भन्नुभयो तर मैले चिताउनुमा गएर उपनिर्वाचनमा उहाँको अन्तर्वार्ता लिलो मेरै विरोधीहरूलाई पनि म स्यालु गर्न चाहन्छु गर्नुहोस् विरोध लोकतन्त्रको सबभन्दा राम्रो पक्ष यो नारा लागेको छ ऋषि माथि जुलुस निकाले छ ऋषि धमलाको विरुद्ध म भन्छु लोकतन्त्रको ब्युटी हो मलाई आग्रह पूर्वाग्रै छैन रविजीले उहाँको कार्यकर्ताले जुलुस निकाले पनि नाराबाजी गरे पनि म पत्रकारितामा आजको दिनमा कोही प्रति पनि पूर्वाग्रह रहित भएर समाचार सम्प्रेषण गर्छु पूर्वाग्रह आफ्नै राख्दिनँ मलाई रविजीले सुन्नुहोस् न मेरो त आफ्नो शैली हो अहिले बोल्दा पनि बबरुक कुरो उठाएर कुर� छु मेरो शैली हो मेरो प्रस्तुति त्यो त ऋषिको आफ्नै प्रस्तुति छ आफ्नै किसिमको सोच छ अह म बुरुक उफ्रेँ भने त त्यसको लागि हो मैले बोल्नै नपाउने मैले रवि लाम गिरफ्तार गरेँ भनेर समाचार भन्नै नहुने त सरकारले गिरफ्तार गरिसक्यो पक्राउ गरिसक्यो मैले त सूचना दिएको मलाई पनि प्रचण्डले प्रधानमन्त्री हुँदाखेरि गिरफ्तार गरेर चारवटा मुद्दा लगाउनु भएको थियो मैले फेस गरेँ मैले खुलाम खुला फेस गरेँ र अदालतले रिसिदलाई निर्दोष भनेर रिया गरिदियो प्रचण्ड प्रधानमन्त्री हुँदा कृष्णबहादुर महारा सञ्चार मन्त्री हुँदा वामदेव गौतम गृह मन्त्री हुँदा मलाई पनि गिरफ्तार गरिएको थियो रिपोर्टर्स कसलाई चारवटा मुद्दा लगाएको थियो अपहरण हातेर खर्खरजना मैले जीवनमा हात हेर चिनेकै छैन प्रचण्डले प्रचण्डले त्यो सरकारले रविजी पनि सञ्चार क्षेत्रबाट आएको उहाँले पनि उहाँलाई पहिलोपल्ट गिरफ्तार गर्दा पनि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो न्यु ट्वेन्टी फोरको कार्यालयबाट मलाई समात्दाखेरि पहिलो बोल्ने ऋषि त मलाई नै थियो सरकारले गल्ती गर्यो भनेर किनभने म त सञ्चार क्षेत्रको मान्छे हुँ जोशीको सञ्चार क्षेत्रको मान्छेलाई भोलि तपाईँलाई पक्राउ गऱ्यो भने म पहिलोपटक तपाईँहरूको साथमा आउँछु आज यतिखेर पोखरामा राष्ट्रिय क्षेत्र पार्टीको सभापति रविलाम झेनेलाई हिरासतमा राखेर सरकारले अनुसन्धान गरिरहँदा अजय बाबु शिवाकोटी नेपाली कङ्ग्रेसको नेतालाई साक्षी राखेर भन्न चाहन्छु गुरुङलाई कहिले पक्राउने जो होस् ठुला नेतालाई बचाउने काम कसैले गर्न पाइँदैन आज रविजीलाई हिरासतमा राखिरहँदा अब काङ्ग्रेस र नेताहरूलाई कहिले हिरासतमा लिने त म प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु म सबैलाई भन्न चाहन्छु जो सुकियोस् अब एकजनालाई समातेर समस्या समाधान हुँदैन दुईजनालाई समातेर समस्या समाधान हुँदैन पीडितहरूलाई न्याय चाहियो पीडितहरूलाई न्याय चाहियो र पीडितहरूलाई न्याय दिनु पर्यो र पीडितहरूको पैसा फिर्ता हुनु पर्यो सहकारी ठगी प्रकरणमा जो सुकियोस् यन कानुन संविधान सम्मत राजनीतिक प्रतिशोध राखेर रा, कसैलाई पनि कारवाही गर्न मिल्दैन अनुसन्धान निष्पक्ष हुनुपर्छ अनुसन्धानमा राजनीति प्रतिशोध सान्न पाइँदैन पूर्वाधी भएर कसैलाई पनि कारवाही गर्न मिल्दैन पूर्वाजी भएर हिरासतमा राख्न सक्छ सरकारले लिन सक्छ सोधबुछ गर्न सक्छ जोसोको गर, हाम्रो संविधानले त्यो अधिकार दिएको छ भोलि राष्ट्रपति प्रधानमन्त्री सबैलाई छ नि यन कानुन अदालत को कुरा गरियो भने अदालतै अनुमति दिन्छ तर गल्ती छ भने कारवाही गर्न तर हाम्रो देशमा अब राजनीति प्रतिशोध नचाहौँ सञ्चारकर्मी साथीहरू हामी तथ्य सत्य निष्पक्ष समाचार सम्प्रेषण गर्न चाहन्छौँ हामी व्यवसाय पत्रकारिता गर्न चाहन्छौँ हामी कतै पनि कहिले पनि आग्रह पूर्वाग्रह नराखिकन म भन्न चाहन्छु त आज हामीले पोखराबाट हिजोदेखि लगातार लाइभ गरेका छौँ अरू कसैले गरेका छैन हामीले लाइभ गरेका छौँ हामी देखाउँछौ किनभने ऋषि धमलाले यही रिपोर्टर्स क्लबमा ज्ञानेन्द्र शाहले तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि माघ उन्नाइस गते कु गर्नुभयो एकसट्ठी साल रिपोर्टर्स क्लबले एक्काइस गते बहस एक्काइस गते भीमराव नारायण खड्का सिपी महिनाले यही ठाउँमा बोलाएर त्यसैले हामी हामी सिस्टमको पक्षमा छौँ लोकतन्त्रको पक्षमा छौँ विधिको शासनको पक्षमा छौँ कुनै पनि दल विशेष हामी पत्रकारिता गर्दैनौनु हामी दल विशेष पत्रकारिता गर्दैनौ राष्ट्रिय स मति सहकारी एकता विकास समिति आफ्नो ठाउँमा छ तर व्यवसायिक पत्रकारिता आज हाम्रो मूल मर्म र भावना हो नेपाली पत्रकारिता कहिले पनि कोहीसँग पनि झुक्दैन फेरि कोहीसँग पनि झुक्दैन नेपाली पत्रकारिताले निरङ्कुश अन्त्यको लागि सशक्त भूमिका निर्वाह गरेको छ राजाको शासनकालमा पहिलोपटक सञ्चारकर्मी गिरफ्तार परेका हुन् म पनि सत्ताइसपल्ट गिरफ्तार परेको थिएँ राजाको शासनमा त्यसैले म भन्न चाहन्छु मलाई पनि प्रचण्डले प्रधानमन्त्री हुँदाखेरि गिरफ्तार गरेर चारवटा मुद्दा लगाउनु भएको थियो मैले फेस गरेँ मैले खुलाम खुला फेस गरेँ र अदालतले रिसिधलाई निर्दोष भनेर प्रचण्ड प्रधानमन्त्री हुँदा कृष्णबहादुर महारा संसार मन्त्री हुँदा वामदेव गौतम गृह मन्त्री हुँदा मलाई पनि गिरफ्तार गरिएको थियो रिपोर्टर्स कसलाई चारवटा मुद्दा लगाएको थियो अपहरण हातेर खर्खरजना मैले जीवनमा हात हेर चिनेकै छैन प्रचण्डले प्रचण्डले त्यो सरकारले प्रधानमन्त्री प्रचण्ड मलाई थुने हत्याको अभियोग आयो जीवनमा कहिले पनि कोही चलाउन जाने छैन कलम चलाउन चाहिँ जाने छोरी जा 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 कलम चाहिँ दमदार चलाउँछु त्यसैले साथीहरू कसैले छ नि आजको दिनमा आग्रह भन्दा माथि उठेर समाचार सम्प्रक्षण गर्नुपर्छ प्रति पनि हामी बाँच्ने छैनौँ अब पछिल्लो समय नारा लागेका छ ऋषि माथि जुलुस निकाले छ ऋषि धमलाको विरुद्ध म भन्छु लोकतन्त्रको ब्युटी हो मलाई आग्रह पूर्वाग्रै छैन रविजीले उहाँको कार्यकर्ताले जुलुस निकाले पनि नाराबाजी गरे पनि म पत्रकारितामा आजको दिनमा कोही प्रति पनि पूर्वाग्रह रहित भएर समाचार सम्प्रक्षण गर्छु पूर्वाग्रह राख्दै राख्दिनँ मलाई रविजीले सुन्नुहोस् न मेरो त आफ्नो शैली हो अहिले बोल्दा पनि बबरु कुरो कुरा छु मेरो शैली हो मेरो प्रस्तुति हो तँ ऋषिको आफ्नै प्रस्तुति छ आफ्नै किसिमको सोच छ अब म बुरुक्त उफ्रेँ भने त त्यसको लागि हो मैले बोल्दै नपाउने मैले रवि लाम गिरफ्तार गरेँ भनेर समाचार भन्नै हुने त सरकारले गिरफ्तार गरिसक्यो पक्राउ गरिसक्यो मैले त सूचना दिएको होइन सुन्नुहोस् दुखी सुखी छैन म भन्छु हाम्रो देशमा चाहिँ नि सञ्चार क्षेत्र रविजी पनि सञ्चार क्षेत्रबाट आएको उहाँले पनि उहाँलाई पहिलोपल्ट गिरफ्तार गर्दा पनि केपी शर्मा अलि प्रधानमन्त्री हुनुहुन्थ्यो न्यु ट्वेन्टी फोरको कार्यालयबाट उहाँलाई समात्दाखेरि पहिलो बोल्ने ऋषि त मलाई नै थियो सरकारले गल्ती गर्यो भनेर किनभने म त सञ्चार क्षेत्रको मान्छे हुँ जोशीको सञ्चार क्षेत्रको मान्छेलाई भोलि तपाईँलाई पक्राउ गऱ्यो भने म पहिलोपटक तपाईँहरूको साथमा आउँछु म अभिव्यक्ति स्वतन्त्रको मान्छे लोकतन्त्र विधिको शासनको पक्षमा उभिने मान्छे म कोही प्रतिभा छैन तपाईँलाई थाहा छ रविजीले मलाई के के भनेर गाली गर्नुभयो बाह्र भाइ भन्नुभयो तर मैले चिताउनुमा गएर उपनिर्वाचनमा उहाँको अन्तर्वार्ता लिलो कसैले त्यो हिम्मत गर्छ तँ खुलो म तु खु... एकदम खुला हृदय भएको ठुलो छाती भएको मान्छे हो मेरै विरोधीहरूलाई पनि म गर्न चाहन्छु गर्नुहोस् विरोध लोकतन्त्रको सबभन्दा राम्रो पक्ष यो आज हाम्रो बिचमा चारजना दिग्गज हस्ती हुनुहुन्छ सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता रामनारायण बिहाजी माओवादीको प्रभावशाली नेता संविधान सह सदस्य समस्या र हामीले यसको समस्याको समाधानको लागि के गर्न सकिन्छ भन्ने बारेमा हामीले पत्रकार सम्मेलन गर्न गइरहेका छौँ महत्त्वपूर्ण व्यक्तित्व पूर्व सुरक्षाकर्मी हाम्रो अध्यक्षज्यूले आफ्नो ऊ व्यक्त गरेर गइसक्नु भएको छ त्यस्तै अवकाश प्राप्त पूर्व सागरथी प्रेमसिंह बहिनेतज्यू मेरो सिनियर सर र सेतराम दालज्यू र उपस्थित अन्य मानवहरू पत्रकार मित्रहरू म थमन बस्नेत पूर्व सेनानी यहाँहरूलाई हृदयदेखि न्यानो अभिदान गर्दछु आज यस महत्त्वपूर्ण भेटघाट यो सम्मेलन मार्फत केही कुराहरू राख्न गइरहेको छु यो सायद मेरो यो पहिलो पत्रकार सम्मेलन पनि हो र म सेना लामो समय सेनाबाट अवकाश भएर र सामाजिक समाज सेवामा लागेको मान्छे र लागेको पनि मैले अहिले लगभग दस वर्ष बिताएको छु र मैले धेरै कामहरू सेवामा गरेको छु र आफ्नो टोल विकास आफ्नो संस्था सा, सा, लाई एकजुट बनाउन आफ्ना भेग गाउँठाउँ छोडेर आएका आफ्ना दाजुभाइहरूलाई एकत्रित गराउन र आफ्नो सेवाबाट अवकाश भएर बसेका हाम्रा साथीभाइहरूलाई एकत्रित गरेर एउटा चाहिँ राष्ट्रिय अभियानमा राष्ट्रिय सुरक्षामा र एउटा चाहिँ एउटा दरिलो खम्बाको रूपमा खडा गराउन म मा हातेमालो गरिरहेको छु म यस सङ्गठनसँग जोडिरहेको छु र अहिले यो अहिले देखिएको जुन परिस्थिति छ देशभित्र मात्रै होइन देश बाहिर पनि जुन एउटा चाहिँ अन्यलको स्थिति सिर्जना भइरहेको छ यसको समाधान के होला यसमा चाहिँ सबैलाई उत्सुकता हुनु स्वाभाविक हो र अहिले नेपाल एउटा सुशासित एउटा मुलुक दुई महान राष्ट्रको बिचमा अवस्थित एउटा सुशासित मुलुक र लामो समयदेखि एउटा द्वन्द्वको एउटा भमरीमा पिल्सिएको छ र दसौँ वर्ष एउटा कथित जनयुद्धको नाममा यो रुमलिनु पर्यो र देश पचासौँ वर्ष पछाडि धकेलियो र प्राप्त गणतन्त्र प्राप्त गणतन्त्रबाट जनताले जुन अपेक्षा गरेका थिए जुन अपेक्षा गरेका थिए त्यो अपेक्षा अनुसार काम गर्न नसकेकोमा सम्पूर्ण नेपाली दाजुभाइहरू असन्तुष्टि छन् र उनीहरूले आफ्नो आफ्नो रोस प्रकट गरेका छन् जुन आशाको गरेका थियो आशाअनुसार काम नहुँदा देशले अगाडि गति नलिँदा र झनपछि झन विकास धगलिँदा यो चाहिँ सबै नेपालीहरू एउटा चिन्तामा रोमलिएको अवस्था छ र राजनीतिक पार्टीहरूले जुन एउटा जुन, जुन जनताको अपेक्षा अनुसार काम गर्न सघाउनु पर्थ्यो त्यो अनुसार काम गर्न नसकेको कारण र दिन प्रतिदिन एउटा भ्रष्टाचारमा रुमलिएको रुम लिएर जनताका चाहिँ जुन समस्यातिर पछाएर आफ्नै स्वार्थतिर चाहिँ अगाडि बढेको कारण र देश पूर्व म्याचीदेखि मच्छी महाकालीका जनताहरू चाहिँ एकदम आकर्षित भएको अवस्था चाहिँ मैले यो अवधिमा मैले महसुस गरेको छु कसैमा पनि यसले राम्रो गऱ्यो भन्ने किसिमको चाहिँ ऊ आउन सकेको छैन यो सायद जुन अपेक्षाअनुसार काम गर्न नसक्नु र राजनीतिक पार्टीको एउटा चाहिँ के छ एउटा अलिकति कमजोरी मैले यसलाई सुधार गर्न सकेको खण्डमा जनताको के आउँछन् साथै एउटा बेरोजगारको कारण असङ्ख्य बेरोजगारीको कारण जनताले खोजेको थियो रोजगार शान्ति र स्थायित्व र औद्योगिकरण भएर जनताको आर्थिक स्तर वृद्धि हुनेछ भन्ने बारेमा त्यसको त्यो नभइकन उल्टो युवा शक्तिहरू पलायन भएर विदेश जानु परेको छ र विदेशमा पनि यही स्थिति सिर्जना भएको छ अहिले विश्व राजनीति झन् एउटा क्षेत्रीय युद्धमा परिणत भएको छ दे देश देशको समस्या मात्र नभएर अहिले देश एउटा एउटा क्षेत्रीय युद्धको रूपमा चाहिँ अगाडि बढेको देखिन्छ र यो क्षेत्रीय युद्धले पारेको जुन समस्या छ र समस्यामा रोजगारको लागि विदेशीका हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यसैमा एउटा अहिले अब बाँच्ने हो कि होइन बाँच्न सकिन्छै सकिन्न फर्केर आफ्नो बाबाआमालाई भेट्न सकिन्छै सकिन्न परिवारलाई भेट्न सकिन्छ भन्ने चिन्तामा चाहिँ आफ्नो समय व्यतीत गरेको अवस्था छ त्यही हो यो अहिले ग्लोब जुन संसारको जुन एउटा एउटा ग्लोब एउटा बहुध्रुवीय एकल ध्रुवीयबाट जुन बहुध्रुवीयतिर विश्व लम्किरहेको छ यसको यो शक्तिशाली राष्ट्रहरूको बिचमा कमजोर राष्ट्रहरू जो अभिकसी राष्ट्रहरू जो, जो बाँच्नको लागि खाना एकसा खानको लागि बिर्सेका छन् कि श्रममा श्रमिकहरूमाथि चाहिँ के भएछ ठुलो अन्याय एउटा चाहिँ एउटा पीडाको अवस्था सेना भएको छ यिनलाई कसरी बचाउने अब सबैभन्दा लडाइँको एउटा मूल क्षेत्र र एउटा अहिले मध्यपूर्व भएको छ र विश्वयुद्धको इपिसेन्टर नै के हो मध्यपूर्व नै हो कि भएको अहिले महसुस भइरहेको छ जुन इजरायल इजरायल र इरान अहिले लेबनान र आसपासमा भएका अन्य देशहरू र त्यहाँ भएका चाहिँ विभिन्न किसिमका विद्रोही समुदायले र जुन इजरायलमाथि जुन आक्रमण गरेका छन् विवश आक्रमण गरेका छन् यो आक्रमणले त्यहाँ निर्दोष मानिसहरू अनागमा चाहिँ मर्नु परेको छ उनीहरूमा त्यो पनि उनीहरूले किन आक्रमण गरे किन आक्रमण गरे त्यो पनि एउटा बाध्यता छ र इजरायलले गरेको एउटा अन्याय अत्याचार र उनीहरूले गरेको चाहिँ लामो समयदेखिको चाहिँ त्यो अन्यायबाट त्यो अत्याचारबाट बाहिर निस्कन ज्यानै बाजी लगाएर उनीहरूले आफ्नो सुसाइड मिसनमा इजरायलमाथि आक्रमण गरेको अवस्था छ त्यसै मान्छेले आक्रमण गर्दैन कति दिन बाँच्ने कति पुस्त बाँध्ने तर यसरी आसपासका चाहिँ देशहरूका विद्रोही समूह भनिन्छन् र ती चाहिँ तिनलाई अब राष्ट्रिय शक्ति पनि भनेका छन् तिनलाई तिन त राष्ट्रिय विद्रोह अब यसै ज्यान जान्छ उसै जान जान्छ देशै नरहने भएपछि अब यो अन्याय गर्ने राष्ट्रको विरुद्ध हामी लाग्नुपर्छ भनेर आक्रमण गरेको अवस्था छ त्यो अवस्थामा बाटो धेरै मान्छेहरू चाहिँ पीडित भएका छन् नागमा ज्यान दिएका छन् र यो फैलिएर अब मध्य कुरो पुरै एउटा चाहिँ उसमा जाने हो कि लगभग तेस्रो बिस सुरु भइसकेको चाहिँ एउटा आभास हुन्छ सिरप चाहिँ एटम बम पड्केको छैन एटम बम प्रयोग गरेका छैनन् र अरू सबै किसिमका चाहिँ हवाई शक्तिहरू प्रयोग गरिरहेका छन् र जमिनमा भएका डिफेन्सहरूले तिनीहरूलाई प्रतिकार गरिरहेका छन् र गर्दा गर्दै पनि गर्दा गर्दै पनि आफ्नो इजरायलले इजरायलले आफ्नो क्षति केही कम मात्रामा बेहोरेको छ भने लेबनानका चाहिँ अन निर्दोष जनताहरू र त्यहाँ गएका श्रमिकहरू श्रमको लागि गएका जनताहरू त्यहाँ चाहिँ मर्नु परेको अवस्था छ र त्यहाँ तैनात शान्ति सेना जुन शान्ति सेनामा म पनि भाग लिएर आएको चाहिँ एउटा शान्ति नेपाली सैनिक हुँ र मैले पनि त्यो लडाइँको वेदना कस्तो हुन्छ मैले नजिकबाट भोगेको छु र नेपाली कम हामीहरूको हतियार कम उनीहरूको तुलना शक्तिशाली देशको तुलनामा हाम्रो चाहिँ के हुन्छ त्यसको क कमी नै हुन्छ पनि कमजोर हतियार सानो हतियार कम एबिटीको हतियार लिएर भए पनि नेपाली सेनाले हाम्रो एउटा खुकुरीको भरमा त्यहाँ चाहिँ एउटा चाहिँ त्यहाँको स्थानीय जनताहरूलाई चाहिँ एउटा शान्तिको चाहिँ अनुभूति दिलाएका छन् त्यहाँका इमान्दारी प्रस्तुत गरेका छन् अरू तुलनामा नेपालीहरूको क्षति कम हुन्छ तापनि हुन्छ तापनि त्यो ठाउँमा एउटा चाहिँ ज्यानको बाजी लगाएर त्यहाँ शान्ति स्थापना गर्नु परेको छ एउटा देशले दिएको जिम्मेवारी शान्ति सेनाको रूपमा देशले जि, दिएको जिम्मेवारी त्यो ठाउँमा पुगेर निभाउनु चान्सुने कुरा छैन र भनिन्छ यहाँ पैसा कमाउनु गएको पैसा कमाउन एक किसिमले सेवा गरे बाबा पैसा दिन्छ होला तर त्यो ज्यान दिन गन्छ त्यहाँ नेपालको तर्फबाट शान्ति शैनीको रूपमा त्यहाँ कार्यरत रहेर नेपालको इज्जत शान र मान राख्न गएको हुन्छ त्यहाँ र त्यो अवस्थामा शान्ति कायम गर्ने अवस्थामा धेरैको चाहिँ लडाइँको कारण चाहिँ ज्यान जान सक्छ घाइते हुनसक्छ त्यस्ता हाम्रा चाहिँ पूर्व सुरक्षाकर्मी साथीहरू धेरै छन् र त्यस्तै अब अर्को इरानमा इरानले चाहिँ एउटा चाहिँ बदला लिएको अवस्था छ एउटा चाहिँ साधारण लिडरलाई मारेको अवस्थामा मेन लिडरहरूलाई चाहिँ इजरायलले मा छानी मा, छानी मारेको विरोधमा इरानले जुन आक्रमण गरेको छ भयाभय भा, आक्रमण इजरायलमाथि गऱ्यो र अब फेरि फे, फेरि पनि फेरि पनि आक्रमण गर्ने उसले चाहिँ धम्की दिएको छ यदि त्यो धम्की दियो भने दियो त्यो धम्की अनुसार उसले चाहिँ कारवाही गर्यो भने इजरायल के हुनेछ अझै ध्वस्त हुनेछ चा, त्यहाँका चाहिँ त्यो त्यो भयानक युद्धको कारण धेरै मान्छेको जान जान सक्नेछ त्यस्तै लेबनानमा पनि त्यस्तै किसिमको चा, चाहिँ देखिएको छ यो भयावह स्थितिबाट चाहिँ पार पाउन र हामी पूर्व हामी अवकाश प्राप्त हामी नेपाली सेना का हामी तमाम देशभित्र रहेका सम्पूर्ण पुरुष सुरक्षाकर्मी साथीहरू हामीहरू यस्तो नहोस् र यो चाहिँ के हुनुपर्छ एउटा शक्तिको लागि उचालिरहेका छन् ठुला ठुला राष्ट्रहरूले जस्तो अमेरिकाले इजरायलले उजा उचालेको चाहिँ अनुभूति हुन्छ हामीलाई र यस्तो किसिमको नगरियोस् शक्तिशाली राष्ट्रहरूले उचालेर साना राष्ट्रलाई उचालेर चाहिँ लडाइँमा नपिल्छौँ यिनीहरूलाई चाहिँ म यस यही पत्रकार सम्मेलन मार्फत यो अनुरोध गर्न चाहन्छु र साँडैको जुराई बादछाको मिचाइ नहोस् र तपाईँहरू स्वयम् हुनुपर्छ र यो लडाइँ बन्द हुनुपर्छ त्यहाँ निर्दोष मान्छेहरूलाई मारिनु हुन्न र सम्पूर्ण मानवाधिकार बारीहरू तपाईँहरूले पनि आफ्नो आवाज उठाउनु पर्छ बुद्धिजीवी वर्ग सबैले यस बारेमा विश्व लडाइँमा यसरी लम्बाइ यसरी ध्वस्त हुने अवस्थामा यसरी परिस्थितिलाई अगाडि बढाउनु हुँदैन सबै शान्ति हुनुपर्छ सबैले स्वायमता अपनाउनुपर्छ र हतियारको चाहिँ जथाभावी प्रयोगले अनाग मान्छेको असङ्ख्य मृत्यु हुनसक्छ यसले भयावह स्थिति ल्याउन सक्छ यस्तो नहोस् भन्न चाहन्छु चा। त्यस्तै अब नेपाली सेना नेपाली सेनाका ले र अवकाश प्राप्त सैनिकहरूलाई र आफ्नो क्षमताले भ्याएसम्म कल्याणकारी कोषबाट केही राहत दिएको चाहिँ महसुस हुन्छ गरिरहेको छ प्रयत्न गरिरहेको छ तर नेपाल सरकारले र नेपाली सेनाबाट नेपाली सेना लगायत अवकाश प्राप्त व्यक्तिहरूलाई नेपाली नेपाल सरकारले यो कल्याणकारी कार्यमा हेरेको पाइँदैन एउटा पक्षपात गरेको पाइन्छ किनभने जुनसुकै देशको सानो देश भए नि ठुलो देश भए पनि त्यो देशको रक्षाको लागि त्यहाँ सेना स्थापित गरिएको हुन्छ र तिनीहरूको कल्याणकारी कार्य र होस् अथवा बालबच्चाहरूको हेरविचार गर्नहोस् र देशप्रति समर्पित भएका चौबिस घन्टा देश देशको रक्षाको लागि खटिएका सैनिकहरूको र सैनिकहरूको उनीहरूको चाहिँ सूर्य उनलाई कल्याणकारी कार्यमा हेरविचार गर्नुपर्छ राज्यले अलिकति नहेरेको छ यसलाई हेर्नुपर्छ भन्ने मेरो चाहिँ माग छ र अहिलेको प्रधान सेनापति ज्यू अहिले भर्खर नियुक्ति हुनुभएको छ र हामीले उहाँबाट पनि अपेक्षा गरेका छौँ र यो कल्याणकारी कार्यमा र सबैलाई चाहिँ अब समयकाल परिस्थितिअनुसार सुधार गरियोस् हाम्रो यो जोरदार माग छ र र शान्ति सेनामा खटिएका शान्ति सैनिकहरूका परिवारहरूलाई शान्ति दिलाउनको लागि यहाँ के कस्तो कदम चालिएको छ चा? र त्यहाँ चाहिँ के कस्तो किसिमको व्यवहार गरिएको छ कम्युनिकेसन सिस्टमबाट के गरिएको छ सबैसँग सहकारी गरी उनीहरूलाई चाहिँ सान्त्वन दिने कार्यमा परिवार लगायत सबैलाई त्यो ध्यान जाओस् र यति भन्दै मेरो आफ्ना कुराहरू यही अन्त गर्छु धन्यवाद जय राष्ट्रवाद